साथीहरू, यदि तपाईँहरू क्रोसिया जाने सोचमा हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ भने मैले पहिला पनि भनेको थिएँ होइन, त्यहाँ जाँदै हुनुहुन्छ भने प्लिज त्यहाँको भाषा चाहिँ एटलिस्ट बेसिक सिकेर जानु होला, बिकज त्यहाँको मान्छेहरूले 10% मान्छेले मात्र इङ्ग्लिस बोल्ने गर्छन् है। सो तपाईँलाई इङ्ग्लिस आयो भने त ठिकै छ, तपाईँले सहजै हुन्छ, तर त्यहाँको मान्छेलाई पनि त आउनु पर्यो नि त होइन र। सो तपाईँ के गर्नुहोस् भने एटलिस्ट बेसिक चाहिँ क्रोसियन ल्याङ्ग्वेज चाहिँ सिकेर जानुहोस्, तपाईँलाई एकदम हेल्पफुल हुनेछ। सो त्यो हामीले कसरी सिक्न सक्छौँ, म आज तपाईँहरूको लागि एउटै यस्तो वेबसाइट लिएर आएको छु जहाँ तपाईँले चाहिँ 125 लेसन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ फ्रीमा, र आफैले चाहिँ सिक्न सक्नुहुन्छ क्रोसियन ल्याङ्ग्वेज चाहिँ कसरी बोल्ने भनेर। सो आउनुहोस् ढिला नगरिकन यही भिडियोजमा सिकौँ त्यो वेबसाइट के छ र है। सो तपाईँ आफ्नो क्रोम चाहिँ ओपन गर्नु होला। क्रोम ओपन गरिसके पछाडि चाहिँ तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ lingohut.com। ओके, यो चाहिँ lingohut.com है, यो वेबसाइट चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ। मैले चाहिँ इन्टर गरेँ, यहाँनिर देख्न सक्नुहुन्छ जसरी मैले lingohut.com चाहिँ टाइप गरेर सर्च गरेँ मेरो अगाडि यस्तो खालको इन्टरफेस खुलेको छ। अब सिम्पली यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथि होइन, यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले लर्न अफ्रिकन है, तर हामीलाई त अफ्रिकन चाहिएन होइन। सो हामीले कुन कन्ट्रीको चाहिँ भाषा सिक्ने त्यो कन्ट्री चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँनिर हल्का चाहिँ क्लिक गर्नुहोस्, यहाँनिर तपाईँको अगाडि यस्तो खुल्नेछ। त्यस पछाडि यहाँनिर धेरैभन्दा धेरै देशको चाहिँ भाषाहरू यहाँनिर छन् है, तपाईँले सिलेक्ट मात्र गर्नुपर्ने हुन्छ है। जस्तो हाम्रो चाहिँ क्रोसियन, अब क्रोसियाको लागि चाहिँ यहाँनिर छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ क्रोसिया छ है, क्रोसियन है। सो यहाँनिर क्रोसियनमा चाहिँ क्लिक गर्नुहोस्, जसरी गर्नुहुन्छ तपाईँको यहाँनिर सिलेक्ट भएर आउनेछ लर्न क्रोसियन भनेर। ओके, सो अलिकति तपाईँहरूले अब तलपट्टि चाहिँ स्क्रोल गर्नुपर्ने हुन्छ र यहाँनिर अब मजाले तपाईँहरूले पढ्न सक्नुहुन्छ। मैले हाइलाइट गरिदिइरहेको छु है, यहाँनिर देख्न सक्नुहुन्छ लर्न क्रोसियन एन्ड स्पिक क्रोसियन। ओके, टिच योर सेल्फ क्रोसियन लर्न विथ 125 फ्री लेसन्स है, तपाईँले 125 फ्री लेसन चाहिँ यहाँनिर पाइराख्नु भएको छ है। देयर इज नो रिस्क एन्ड नो कन्ट्र्याक्ट, लर्न टु स्पिक क्रोसियन टोटली फ्री, सबै फ्री छ है यहाँनिर, 125 लेसन चाहिँ फ्री छ। यहाँबाट चाहिँ तपाईँले मजाले सिक्न सक्नुहुन्छ है, र म तपाईँलाई देखाउनेछु। यहाँनिर देख्न सक्नुहुन्छ लेसन 1 र यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ 125। सो यहाँनिर पुरै 125 लेसन चाहिँ तपाईँले फ्रीमा पाइराख्नु भएको छ है साथीहरू, क्रोसियन भाषाको चाहिँ है। अब हामीले चाहिँ यो चाहिँ कसरी प्र्याक्टिस गर्ने त, यहाँनिर सिम्पली तपाईँले देख्न सक्नुहुन्छ लेसन 1 मिटिङ सम है, नाम दिएको छ मिटिङ सम। हामीले चाहिँ मिटिङमा चाहिँ कसैसँग कुरा गर्नु छ भने कसरी गर्ने त, सो यहाँनिर क्लिक गर्नुहोस्। मैले क्लिक गरेँ, जस्तै तपाईँले मिटिङ सम अन लेसन 1 चाहिँ तपाईँहरूले क्लिक गर्नुहुन्छ, तपाईँको अगाडि के यस्तो खालको इन्टरफेस खुल्नेछ र यहाँनिर देख्न सक्नुहुन्छ मिटिङ सम अन भोकाबुलरी लेसन्स। ओके, र यहाँनिर प्लेको बटन छ या यो भिडियो जस्तै छ है, तपाईँले नेक्स्ट पनि गर्न सक्नुहुन्छ। सो यहाँ प्लेमा चाहिँ क्लिक गर्नुहोस्, प्लेमा गर्नुहोस् यहाँनिर देख्न सक्नुहुन्छ साउन्ड प्लस भिडियोज आउनेछ है, हेलो हेलोको के हुन्छ जद्रावो। तपाईँले नेक्स्टको बटन पनि छ, तपाईँले जस यसमा चाहिँ क्लिक गर्नुहोस् आफै अटो पनि हुन्छ है, तर तपाईँले यदि फास्ट गर्नु छ भने तपाईँले यहाँ सिधै यहाँनिर नेक्स्ट गर्दै जानुहोस्, गुड डोब्रा भेचर। यदि तपाईँले गर्नु छ भने फेरि तपाईँले यतापट्टिको बटनमा चाहिँ क्लिक गर्नुहोस् प्रिभ्यू दोबरदान गुड आफ्टरनून दोबरदान। ओके, दोबरदान, यसरी तपाईँले चाहिँ आफूलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ, दोबरदान प्रोनाउन्सिएसन पनि सिक्न सक्नुहुन्छ। यहाँनिर दोब्रा भेचर 19 वर्ड रहेको छ, यहाँ दोब्रा भेचर रहेको छ है, र त्यस्तै गरी यही चिजहरूलाई चाहिँ तलतिर आउनुहोस् है, यहाँनिर जुन वर्डहरू यहाँनिर तपाईँले पढ्नुहुन्छ यही वर्डहरू तपाईँले यहाँ चाहिँ प्र्याक्टिस यहाँनिर देख्न सक्नुहुन्छ। क्रोसियन भोकाबुलरी मिटिङ सम यहाँनिर लाकुनोच, गुड मर्निङ दोब्रा युत्र, के रे दोब्रा युत्र होइन,
गुड आफ्टरनुन दोबर्द हामीले पनि गर्न सक्नुहुन्छ यदि तपाईँले प्रोनाउन्सिएसन गाह्रो भयो कसरी पढ्ने भन्दाखेरि यहाँनिर जस्तो जद्रावो ओके यसरी तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ यहाँनिर पुरै 19 छ है फ्रेसेस 19 है सो अब भयो नेक्स्टको कुरो यहाँनिर फेरि यो पढिसके पछाडि यहाँनिर तपाईँले लेसन टूमा रहेको छ प्लिज एन्ड थ्याङ्कयूको कुरो यसमा फेरि क्लिक गर्नुहोस् तपाईँले यसरी नै होइन हरेक दिन चाहिँ एउटा लेसन चाहिँ तपाईँले पढ्नुहोस् होइन यसरी हरेक दिन एउटा लेसन पढ्नुभयो भने तपाईँले 125 दिनमा चाहिँ भनौँ न 3 महिना अथवा 4 महिना लिएर हेर्नौँ न है 4 महिनामा चाहिँ तपाईँले मजाले है बेसिक क्वेसन चाहिँ सिक्न सक्नुहुन्छ यहाँसम्म कि एडभान्ससम्म तपाईँले सिक्न सक्नुहुन्छ है सो साथीहरू कस्तो लाग्यो यो भिडियोजमा राखिएको यो इन्फर्मेसन चाहिँ फेरि पनि म तपाईँहरूलाई भन्छु यहाँनिर देख्न सक्नुहुन्छ लिङ्गोहट है lingohut.com वेबसाइट छ त्यहाँ गएर तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ प्र्याक्टिस गर्न सक्नुहुन्छ क्रोसियन ल्याङ्ग्वेज है कसरी पढ्ने भनेर है सो साथीहरू यदि भिडियोज मन परेको छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु ताकि म यस्तै भिडियोजहरू तपाईँहरूको लागि चाहिँ आगामी दिनमा पनि लिएर आउन सकु मलाई मोटिभेट पनि हुन्छ यदि तपाईँहरूले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु हो भने सो थ्याङ्क यू एन्ड बाई बाई